हाई नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथीमा। आज म तपाईहरुलाई चाहिँ काइनमास्टर एप्स कसरी इन्स्टल गर्ने भन्ने तरिका सिकाउँदै छु। धेरैलाई यो विषय थाहा छैन हैन। अब डाइरेक्ट प्ले स्टोरबाट गर्दाखेरि पैसा तिरेर गर्नुपर्ने भएर त्यसमा फेरि वाटरमार्क सहित आउने भएको कारणले गर्दाखेरि र यो ठाउँबाट अर्को ठाउँमा जस्तै लिङ्कहरू पठाउँदा नि कतिपयको यो देशको सम्बन्ध यहाँको सम्बन्ध त्यति राम्रो नभएको कारणले गर्दाखेरि फेरि उता नखुल्दो रहेछ लिङ्क पनि डाइरेक्ट पठाउँदा। त्यही भएर मैले काइनमास्टर एप्लिकेसन डाउनलोड गर्ने तरिका सिकाएको छु। हेरेर मन परेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु। आउनु सुरु गरौँ आजको भिडियो। साथीहरू, सबभन्दा पहिला तपाईहरुले चाहिँ सेटिङ्समा गएर अननोन सोर्स ओपन गर्नुपर्ने हुन्छ हैन। सेटिङ्समा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ छ बायोमेट्रिक एन्ड सेक्युरिटी भन्ने क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ तल मुनि छ इन्स्टल अननोन एप्स हैन, यसमा क्लिक गर्नु। क्लिक गर्नु र तपाईले चाहिँ कुन माध्यमबाट गर्ने हैन। जस्तै मैले क्रोम ब्राउजर बाट जस्तै ब्राउज गर्दै ल्याउने भएको कारणले गर्दा मैले चाहिँ क्रोमलाई चाहिँ यस्तो छ हैन, अहिले एलाउमा छ। तपाईहरुको जस्तै यो यस्तो हुन सक्छ हैन। त्यसलाई चाहिँ अन गरेर यस्तो गरेर तपाईले चाहिँ यसलाई चाहिँ खोल्नु, यसलाई पर्मिसन दिनु हैन। त्यसपछि अब तपाईले चाहिँ अब ब्याक आएर तपाईहरु चाहिँ डाइरेक्ट गुगल सर्चमा जानु। गुगल सर्चमा गएर तपाईले चाहिँ अब डिजिटबिन काइनमास्टर अल भर्सन भन्दै यस्तै क्लिक गर्नु digitbin.com। अनि त्यसपछि यो फर्स्टकै तपाईले चाहिँ काइनमास्टर एपीके डाउनलोड लेटेस्ट भर्सन फर्स्टकैलाई चाहिँ क्लिक गर्नु। क्लिक गरेपछि यसको बारेमा चाहिँ बताइएको छ हैन, के कति यसको सुविधाहरु छन् हैन, नयाँ नयाँ चीजहरु यसमा चाहिँ के आएको छ भन्ने सबै यसमा बताइएको हुन्छ। तपाईले चाहिँ यसलाई चाहिँ स्क्रोल डाउन गर्दै लगेर यहाँ चाहिँ तल यहाँ गो टु डाउनलोड पेज भन्ने छ हैन, यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि अनि फेरि मुनि यस्तै स्क्रोल डाउन गर्दै आएर तपाईले चाहिँ यसमा यो काइनमास्टर मोड एपीके क्रोम अनलकेड 2020 लेखेको छ, यसमै क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ जस्तै अब तपाईको अल मोबाइलको जस्तै एन्ड्रोइड अल भर्सन भनेको सबै भर्जनमा तपाईको चाहिँ रनिङ गर्छ यो चाहिँ एप्स चाहिँ। तपाईको चाहिँ जस्तै अब एन्ड्रोइड ओल्डर भर्जनहरु छ भने पनि त्यसमा पनि रनिङ गर्छ हैन। त्यति तपाईले चाहिँ यो तलको चाहिँ जस्तै एकदमै लेटेस्ट भनेको चाहिँ 4.15.5 यो चाहिँ अलिकति जस्तै एन्ड्रोइड 10 मा अनस्टेबल हुन्छ भन्ने छ। तर तपाईले चाहिँ माथिकै मध्यमा एउटा गर्नु, तपाईको मोबाइलको क्यापेसिटी कस्तो छ हैन, 52, 74, 77 छ। तपाईले चाहिँ त्यसो यसमा कुनै पनि एउटा तपाईको मोबाइलको क्षमता कतिको छ त्यो अनुसारले एउटामा क्लिक गर्नु। यस्तो क्लिक गर्नु, एउटामा क्लिक गरिसकेपछि अनि तपाईको यसरी आउँछ हैन, डाउनलोडिङ फाइल डिटेल भन्ने यसरी तल मुनि यस्तो यहाँ चाहिँ डाउनलोड भइरहेको छ। मेरो पहिले इन्स्टल गरिसकेको र त्यसलाई चाहिँ म इन्स्टल गर्दिन। यो भन्दा अलिकति लेटेस्ट भर्सन मैले लगाएको छु। यसरी तपाईको चाहिँ डाउनलोड भयो हैन। डाउनलोड भएपछि यस्तो आउँछ।
ओपन भन्ने लेखेको हुन्छ हैन यसलाई चाहिँ यसैमा क्लिक गर्नु क्लिक गरेपछि यसरी इन्स्टल भन्ने आउँछ कि हैन डु यु वान्ट टु इन्स्टल एन्ड अपडेट टु दिस एक्साइटिङ एप्लिकेसन योर एक्साइटिङ डेटा विल नट बी लस्ट इट डज नट रिक्वायर एनी स्पेसल एसेस भनेको चाहिँ तपाईको जस्तै त्यहाँ भएको तपाईसँग भएको अर्को पुरानो जति एप्स छ र त्यसमा भएको डेटाहरु कुनै पनि तपाईको चाहिँ खराब हुन्न जस्तो त्यति हुन्छ र यो चाहिँ अपडेट हुन्छ तपाईले चाहिँ यो गर्न इन्स्टलमा यहाँ चाहिँ इन्स्टल छ यसलाई चाहिँ इन्स्टलमा क्लिक गर्नु क्लिक गरिसकेपछि तपाईको इन्स्टल नहुँदैसम्म इन्स्टल हुन दिनु र त्यसपछि तपाईको काइनमास्टर एप चाहिँ इन्स्टल भयो यसमा वाटरमार्क पनि आउँदैन अनि तपाईको चाहिँ एकदम फुल फ्युचर तपाईको सबै त्यहाँ भित्रको फिचरहरु तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त ओके भिडियोलाई मन पर्यो भने लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर गर्नु अनि सब्स्क्राइब गर्नु यस्तै नयाँ टिप्सहरु लिएर आउने छु बाइ बाइ जय नेपाल